नखानुमै छन् धेरै भाउ वृत्तिमा गर्नु पर्दैन मर्दाको हुन्छ हजार भाउ कान्नेमा डुला सुनडुरी नखानुमै छन् धेरै भाउ वृत्तिमा गर्नु पर्दैन मर्दाको हुन्छ हजार भाउ धन्यवाद अथवा जोशीले लेख्नु भएको सिलुस्वा त्यो पवित्र थलो गोसाई कुण्ड त्यो गोसाई कुण्ड पनि रहेको र संसारका साँच्चै सुन्दरतम थलोहरूमध्ये समेटेको जिल्ला रसुवाको यो मुख्य भूमिमा यस कार्यक्रमका अध्यक्षज्यू प्रिय सहकारी संविधान सभाका सदस्य म सँगसँगै संविधान सभाका सदस्य साथसाथै राजनीतिक जीवनका मेरा सबै राजनीतिक दलका साथीहरू राष्ट्र सेवक कर्मचारीहरू पत्रकार मित्रहरू र आजको यो भव्य कार्यक्रम हेर्नको लागि यो पिरामिडमा रहिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई म लस्सो फाफुल्ला भन्न चाहन्छु। लस्सो फाफुल्ला तसिकले नमस्कार धन्यवाद। म यहाँ उभिरहेको बखत आजको कार्यक्रम 26औं संरक्षण दिवस हो। वन्यजन्तु सप्ताह 26औं वन्यजन्तु सप्ताह अथवा संरक्षण दिवस। यो दिवसमा म उभिरहेको बखत संसारभरिका मानिसहरूले हामीलाई हेरिरहेका छन्। हाम्रो देशको सरकारले गरेको संरक्षण क्षेत्रको कामलाई हेरिरहेका छन्। त्यो काममा खटिरहेका धेरै कर्मचारीहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तराईका वन्यजन्तु आरक्षीहरूमा अथवा निकुञ्जमा काम गर्ने साथीहरू हुनुहुन्छ, मेरा पनि साथीहरू हुनुहुन्छ। ती साथीहरूलाई हातले कुल्चेर पर्यो भन्ने सोचेको छु।
त्यसै गरी यो अत्यन्त असल कामका लागि लागिरहनु भने नेपाल कम्युनिस्ट पार्टी एमालेका एउटा होनहार तारा हुनुहुन्थ्यो भीमराव हिरासन। ती महान सैनिकहरू, ती कामको क्रममा खटिएका सेनाहरू, प्रहरीहरू अथवा हात्तीका सुसारीहरू अथवा जीवजन्तुका सुसारीहरू अथवा जुन पदमा रहेर काम गरे पनि, जुन तहमा रहेर काम गरे पनि ती कर्मचारीहरू र महान शहीदहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। फेरि सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। रसवाली जनताको सामु हामीले हाम्रो देशमा 3वटा क्रान्ति गर्यौँ। 7 सालमा क्रान्ति गर्यौँ, 46 सालमा क्रान्ति गर्यौँ र 63 सालमा क्रान्ति गर्यौँ। ती क्रान्तिहरूको प्रभाव भनेको यो आम सभामा पनि छोरा र छोरीहरू बराबरी हुनुहुन्छ। म हात हल्लाउन चाहन्छु, हात हल्लाउन चाहन्छु। ती क्रान्तिहरूको प्रभाव भनेको अब गाउँ र सहर सुविधाले बराबरी हुन थालेको छ। म यो कुराको लागि हामीले समाजवाद निर्माणको बाटो रोजेका छौँ। नयाँ संविधान बनाउँदा हामीले संविधान बनाइरहेको बखत समाजवाद निर्माणको कामका लागि नेपालका सबै पार्टीहरूले ऐक्यबद्ध जनाएका छन्। अब हाम्रो बाटो नयाँ संविधानको हुन्छ, नयाँ बाटो हुनेछ। अब गाउँ र सहर बराबरी हुनेछ र साथसाथै अब हाम्रो देशमा शारीरिक श्रम गर्नेहरू र मानसिक श्रम गर्नेहरूलाई उत्तिकै सम्मानको नेपाल हुनेछ। त्यो नेपाल बनाउने कला संसारले सिक्नुपर्छ। त्यसका लागि नेपाल तयार छ। नेपाल त्यो दिशामा काम गरिरहेको छ। आज मलाई थाहा छ खेलको क्रममा तपाईँहरू हुनुहुन्छ। कुन बेला खेल हेर्नेवाला भएर आतुर हुनुहुन्छ। मैले भर्खरै देखिरहेको छु यहाँका भाइ बहिनीहरूले प्रस्तुत गरेको सांस्कृतिक कार्यक्रम मैले हेरेँ। मलाई छलछली लागिरहेको छ। मैले काठमाडौँको बसन्तपुरमा हेरिरहेको छु कि धुन्चेमा हेरिरहेको छु। मलाई अचम्म लागिरहेको थियो। म त ताली बजाइरहेको थिएँ। तपाईँहरूले किन ताली नबजाएको? तपाईँहरू सबैले ताली नबजाएको देख्दा मलाई त रसुवा चिसो रहेछ कि जस्तो लाग्यो। यस्तो टन्टलापुर घाम लागिरहेको छ। यति राम्रा गीतहरू प्रस्तुत गरिरहनु भएको छ। किन तपाईँहरू ताली नबजाइ बसेको म सोध्न चाहन्छु। तर मलाई खुसी लागेको छ। मैले खेल मैले हेर्दाखेरि मलाई यस्तो लागिरहेको छ भोलि यहाँका डोलमा माया डोलमाहरू अथवा छिरिङहरू भोलिको मेसी अथवा रोनाल्डो हुनेछन्। म त्यसका लागि शुभकामना व्यक्त गर्छु। तपाईँहरू तयार हो कि होइन? रोनाल्डो थाहा मुला म यो सोध्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूले बुझ्नु भएको छ यो मुलुक फेर्नको लागि रसवाली जनताले अब प्रतिबद्ध तपाईँले कायम गर्नुभएको छ। तपाईँहरू नयाँ बाटोमा अगाडि बढिरहनु भएको छ। हाम्रो देशमा नयाँ संविधान बनाइरहेका छौँ। हामीले 3वटा चुनाव एकै वर्ष सकेका छौँ। साँच्चै आवश्यकता पर्यो भने नयाँ जनादेश यही आउँदो वर्षमा हुनेछ। तर मुलुकलाई जे चाहिएको हो। अब राजनीतिमा जेल हुन दिँदैनौँ, खेलमा पनि जेल हुन दिँदैनौँ। तपाईँलाई यो कुरा कस्तो लाग्छ? यो हप्तामा राजनीतिमा जेल हुन खोजेको छ। राष्ट्रिय राजनीतिमा जेल हुन खोजेको छ। नेपाली जनताले याद गरिरहेका छन् खेलमा जेल गर्नेलाई पनि आउट बनाइदिनु होला, राजनीतिमा जेल गर्नेलाई पनि आउट बनाइदिनु होला। हुन्छ कि हुँदैन म सोध्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूले याद गरिरहनु भएको कुरा हरेक नागरिकले याद गरिरहेका छन्, संसारबाट हेरिरहेका छन्। हाम्रो देशमा यतिखेर हामीले चुच्चे नक्सा घोषणा गरेका छन्। संविधानमा यसलाई समाविष्ट गरेका छौँ। हाम्रो 1 इन्ची भूमिलाई पनि दायाँ बायाँ हुन दिँदैनौँ। यसका लागि राजनेता केपी ओलीलाई हाम्रो स्वागत छ, हाम्रो साथ छ भनेर भनिरहनु भएको हो कि तपाईँहरूले? हामीलाई समानता चाहिएको छ, हामीलाई स्वतन्त्रता चाहिएको छ। हामी बराबरीमा प्रतिस्पर्धा गर्न चाहन्छौँ। प्रतिस्पर्धाबाट हामी आर्मी हुन चाहन्छौँ। प्रतिस्पर्धाबाट हामी निजामती कर्मचारी हुन चाहन्छौँ। प्रतिस्पर्धाबाट हामी शिक्षक हुन चाहन्छौँ। हामीलाई बराबरीको नेपाल चाहिएको छ। त्यही बनाइ तपाईँको हुँदैन हो। त्यही भएर हो आज मैले देखिरहेको छु र मलाई खुसी लागेको छ। यो जिल्लाको सिडिओ प्रमुख र उपप्रमुख महिला हुनुहुन्छ। म यसका लागि हार्दिक बधाई भन्न चाहन्छु। अनि यो
आजको यो कार्यक्रमको साँच्चै व्यवस्थापन गर्ने हाम्रो यो लमटाङ निकुञ्जको राष्ट्रिय निकुञ्जको प्रमुख महिला नै हुनुहुन्छ। यति राम्रो व्यवस्थापन गर्नुभएको छ, वाह गजब, धन्यवाद भन्छ। यसका लागि हाताहाती नै कुरा गरौँ न, किन भोलिको कुरा अहिले हाताहाती तपाईँले खुब सुनिरहनु भएको छ। म आज यही मञ्चबाट भन्न चाहन्छु, हामी हाम्रो मुलुकलाई बदल्न सक्छौँ। यो सक्छौँ भन्ने कुराको प्रमाण हामी आउँदो 11 गते राजनेता केपी शर्मा ओलीले यो मुलुकमा 72 सालमा ढलेको धराहरा भन्दा अझ अग्लो धराहराको शुभारम्भ धराहराको उद्घाटन गर्न गइरहनु भएको छ। तपाईहरु काठमाडौँ हुनेहरूले 11 गते काठमाडौँमा धराहरा हेर्न आउनुला म स्वागत गर्न चाहन्छु। म काठमाडौँबाट निर्वाचित भएको मान्छे। रानी पोखरी वाह राम्रो भएको छ, धेरै घरहरू बनेका छन्, भूकम्पमा ढलेका घरहरू हामीले बनाइसकेका छौँ। मानिसहरूलाई प्रतिस्पर्धामा विश्वास गर्ने बनाउन कोसिस गरिरहेका छौँ। त्यही भएर भौतिक निर्माणको काम सँगसँगै मानवीय शक्ति र स्रोतलाई पनि हामी परिचालित गर्न गइरहेका छौँ, त्यसलाई विकसित गरिरहेका छौँ। त्यसको प्रमाण भनेको तपाईँले देख्ने काला बाटाहरू हुन्, तपाईँले देख्ने स्कुलहरू हुन्। आज यो मुलुकका धेरै सरकारी, सबैभन्दा सबै सरकारी स्कुलहरू होटल जस्ता छन् कि छैन, तर ती होटलहरू जस्ता विद्यालयहरूलाई अझ गुणस्तरीय शिक्षामा रूपान्तरण गर्ने कुराको हाम्रो प्रण छ। यो सरकारले गरेरै छोड्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँ प्रदेशबाट आउनुभएको मन्त्रीज्यू, तपाईँहरूको के भनाइ छ, प्रदेशले के गर्यो भनेर मलाई सोध्नु होला। हामीले माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा विद्यालय नर्स कार्यक्रम राखेका छौँ। विद्यालयहरूमा हामीले बस पठाउने कार्यक्रम राखेका छौँ। त्यति मात्रै होइन, छोरी बुहारीहरू घरबाट निस्केर निःशुल्क शिक्षा ल्याऊ भनेर छोरी बुहारी निःशुल्क प्राविधिक शिक्षा राखेका छौँ। त्यो राम्रो कार्यक्रम हो कि होइन, म तपाईँहरूलाई सोध्न चाहन्छु। छोरी बुहारीहरूले चुलो चौको मात्रै चलाउने है, तिमीले सिप सिक्नु पर्छ, तिमीले प्रतिस्पर्धामा सामेल हुनुपर्छ। मुलुक बदल्नको लागि 52% महिलाहरूलाई सँगै जागृत गर्नुपर्छ। यसका लागि हामीले निर्वाचनको प्रणाली परिवर्तन गरेका छौँ। मलाई संविधान सही रहेको दिन याद भइरहेको छ। त्यो बेलामा हामीले व्यवस्था गर्यौँ, प्रमुख या उपप्रमुख मध्ये एक महिला अनिवार्य हुने व्यवस्था गर्यौँ। दलितहरू साँच्चै पछाडि परिरहेका छन्, त्यसैले दलितको पनि छोरी मानिसले अनिवार्य महिला दलित सदस्य प्रतिस्पर्धामा महिला दलितहरूका लागि अनिवार्य हामीले कोटा छुटायौँ। त्यही भएर देशभरि निर्वाचित भएर आउनुभएको छ। अब दलितको हिंसा बोध कसैले लिनु हुँदैन, लिनुपर्ने अवस्था बनाउन भन्ने कुरा छ। तपाईँलाई अहिले पनि थाहा छ, एउटा सुरी अथवा बिरालो चोटामा जान्छ, कुँडेको दुध खान्छ, जिउरो फटकार्दै हिँड्छ, त्यो दुध चल्छ, मान्छे अझै चल्दैन। हामी यस्तो व्यवस्था फेर्न चाहन्छौँ हो कि होइन? हामी फेर्न चाहन्छौँ र फेरेका छौँ। निर्वाचनको प्रणालीद्वारा हामीले फेरेका छौँ। अब मुलुक अग्रगतिको दिशातर्फ अगाडि बढेको छ, समाज बदलिँदै अगाडि बढिरहेको छ। यो कामका लागि नेपालका राजनीतिक दलहरूले राष्ट्रिय सहमतिमा काम गर्यौँ, राजनीतिक दलहरूले आन्दोलनहरू पनि गर्यौँ। अब हामी विकासका लागि अभियान अगाडि बढाइरहेका छौँ। त्यो काम राजनेता केपी शर्मा ओलीको नेतृत्वमा सफलतापूर्वक अगाडि बढेको छ, अगाडि बढ्नेछ। हामी यो मुलुकलाई रूपान्तरण गर्न सक्छौँ भन्ने कुराको म विश्वास तपाईँहरूको बिचमा दिलाउन चाहन्छु। बागमती प्रदेशले के गरेको छ मान्य मन्त्रीज्यू भनेर तपाईँले सोध्नु, म तपाईँलाई प्रतिबद्धता भन्न चाहन्छु। केही समय अगाडि बहुवर्षीय ठेक्काको प्रण गरेर मैले यही मञ्चभन्दा अलि माथिको जिल्ला सङ्घीय समितिको हलमा प्रण गरेर गएको थिएँ। राजनीतिक दलहरू सबै हुनुहुन्थ्यो। उहाँहरूको बिचमा मैले 1 करोडभन्दा बढीको काम गरौँला है भनेर गएको थिएँ। अहिले 8 करोडको टेन्डर भएको छ। मलाई यहाँ तपाईँले प्रश्न गर्नुभएको छ, अर्को आर्थिक वर्षको बजेट बढ्छ रसुवाला भन्ने कुराको प्रतिबद्धता सुनाइदिनु भनेर माननीय डोरमणि पौडेल मुख्यमन्त्रीले भन्नुभएको छ। यो कुरा म तपाईँलाई सुनाउन चाहन्छु। कति बढ्छ भनेर तपाईँहरू सोध्नु होला, कमसेकम पनि दोब्बर बढाउने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
दोब्बर भने बुझियो नि दियो यो आर्थिक वर्षमा जति छ त्यसको दोब्बर यसका लागि हामी भए जति पैसा यहीँ छुटाउँछ त भन्न मिल्दैन। 13वटा अरू पनि जिल्ला छ, तिनलाई पनि सम्मानपूर्वक हुनेछ। तपाईँहरू मानव विकास सूचकाङ्कमा पछाडि पर्नु भएको छ। पछाडि परेका स्थलहरूका लागि हामीले नयाँ व्यवस्था गरेका छौँ। यसका लागि तपाईँले सुन्नुहोला। 16वटा स्थानीय तहहरूलाई हामीले खरका छाना मुक्त बनाउनको लागि मानव विकास सूचकाङ्ककै आधारमा हामीले पठाएका थियौँ। हामी त्यो पठाउनेछौँ। केही बहुवर्षीय योजनाहरू थपिनेछ। शिक्षामा हाम्रो लगानी र जोड कायम हुनेछ, अझ वृद्धि गर्न प्रयास गर्नेछौँ। सिँचाइमा हाम्रो थप जोड हुनेछ। भूकम्पका बनाउन बाँकी घर तपाईँहरूले पनि बनाइदिनु पर्दछ आफ्नै लागि। आफ्ना घर पनि आफै बनाएर नबसेर मिल्छ त? म त्यो चाहिँ प्रश्न त्यतातिर गर्छ। आफ्ना घर त आफैले बनाउनु पर्यो। सरकारले मद्दत गर्न के बाँकी चाहिए अब त्यसका लागि सरकार प्रतिबद्ध छ। बागमती प्रदेश सरकारले 100वटा पुल बनाउनेछ, 100वटा सडक बनाउनेछ, 100वटा सम्पदा संरक्षण गर्नेछ। यो गोसाइँकुण्ड सम्पदा सहितको 100वटा सिँचाइका राजकुलो र कुलोहरू हामी निर्माण गर्नेछौँ। सम्पदाहरूको निर्माण सँगसँगै एक घर एक खानेपानीको हाम्रो अभियानलाई पुरा गर्नको लागि प्रयास गर्छौँ। त्यसका लागि सङ्घ प्रदेश र स्थानीय तह मिलेर काम गर्छौँ। पानी तपाईँहरूले पनि बचाइदिनुपर्छ, जोगाइदिनुपर्छ। हुन्छ कि हुँदैन? बाटामा पानी चाहिँ नलगाइदिनु नि। मैले यतिको जनसमुदायको बिचमा भन्नै पर्छ। म बाटोमा आउँदै गर्दा बाटोमा पानी पनि लगाइबक्सेको छ। त्यो तपाईँहरूले बन्द गरिबक्सनुपर्छ। हामी बजेटको प्रबन्धका लागि हामी के गर्नुपर्छ? 3 तहकै सरकारहरू प्रतिबद्ध हुनेछन्। म यो कुराको प्रतिबद्ध जाहेर गर्न चाहन्छु। तपाईँले मलाई प्रश्न होइन केही जिज्ञासाहरू राखिरहनु भएको छ। खोदुल थुन्चे सडक के हुन्छ? सानो मार्फु ब्राबल ठुलो स्याफु सडक के हुन्छ? रसुवा का अन्य सडकहरू पनि होला। यहाँ आएर यहाँको मात्रै भन्न मिल्दैन। ती सबै सडकहरूका बारेमा हेर्ने मैले हाम्रो प्रमुखलाई मैले सँगै ल्याएको छु। यो जिल्लाका जनप्रतिनिधिले हाम्रा प्रमुखहरूलाई सँगै राखेर बहस छलफल गर्नुहुन्छ। उहाँलाई माया प्रेम र सद्भाव पनि गर्नुहुन्छ। योजना के हुनुपर्छ टिपाउनुहुन्छ। टिप्नका लागि मेरो टोली सँगै हाजिर भएको छ। जिल्ला समन्वय समितिले यसको समन्वयको काम गर्छ। सबै गाउँपालिकाहरू सँगै बसेर तपाईँहरू योजना बनाउनुहुन्छ। ती सबै कामहरू गर्दा पछाडि परेको पिछडिएको क्षेत्रलाई प्राथमिकता बागमती प्रदेशले धेरै गर्छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँले अपेक्षा गरे त्यही हेर्नु त। मैले आम दाजुभाइको बिचमा त्यही कुरा भन्न चाहन्छु। र मलाई अचेलभरि हिजोका वर्षहरूमा बिहान रेडियो खोल्यो यति मानिसहरू मरे भन्ने सुन्नु पर्ने थियो, यो बिग्रियो भत्कियो भन्ने सुन्नु पर्ने थियो। अहिले मैले यस्ता समाचारहरू सुन्ने गरेको छु। बिहानै यतिवटा सडकहरू उद्घाटन भए भन्ने सुन्ने गरेको छु, यतिवटा शिलान्यास भए भन्ने सुन्ने गरेको छु। र अन्तर्राष्ट्रिय प्रतिवेदन अनुसार सुशासनमा नेपाल 101बाट 87 आयो भन्ने सुन्ने गरेको छु। वाह, गजब लाग्छ मलाई। खुसी नागरिकहरूको देश कुन छ भनेर दक्षिण एसियामा अध्ययन गर्दाखेरि पहिलो नेपाल भन्ने सुन्दा मलाई तपाईँहरू खुसी भए जस्तो लाग्दछ। हो कि होइन म सोध्न चाहन्छु। अनि त्यति मात्रै होइन, सगरमाथाको नापो जोड्दै जाँदा उचाइ बढेको पाइन्छ। वाह, कति गजब भनेर गौरव लाग्छ। सगरमाथाको उचाइ पनि बढेको छ। नेपाल अर्थतन्त्रले साँच्चै थलो भएको छ। यस्तो कोरोनाको बिचमा पनि हाम्रो नेपालको स्तर वृद्धि भएर संयुक्त राष्ट्रसङ्घले भर्खरै अब विकासशील मुलुकमा स्तरोन्नति भएको कुराको घोषणा गरेको छ। विश्वका 3वटा देशमध्ये नेपाल पनि परेको छ। खुसी व्यक्त गर्न चाहन्छु। तपाईँलाई कस्तो लागेको छ? मैले त्यहाँ सुन्नेहरूलाई सोधेँ, तपाईँहरूलाई खुसी लागेको छ? हो, खुसी लागेको छ भने अझ थप खुसी थप्नको लागि के गर्छ? कुराले चिउरा भित्दैन। यो कमरेड मदन भण्डारीको बनाइयो, राजनेता मदन भण्डारीको बनाइयो।
ती कामहरू गर्नको लागि भीमलाल हिराचन्दहरूले जिन्दगी दिनु पर्यो। हिजोको कुनै त्यस्तो द्वन्द्वको अवस्थाले अब कहिल्यै नहोस् भन्न चाहन्छु म। अब यस्तो कहिल्यै नहोस्। ती भाउजूहरूलाई, ती भान्जा भान्जीहरूलाई म आज पनि सम्झाउन चाहन्छु। म भेट्न पाउँछु कि पाउँदैन, तर देशभरिका शहीदका सन्तानहरूले के सम्झिनु भएको होला। तर म उहाँहरूलाई खुसी साट्न चाहन्छु, जे सपना देख्नु भएको थियो भीमलाल हिराचन्दहरूले त्यो पुरा गर्छौँ, पुरा हुनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब रोएर बसेर मात्रै हुँदैन। त्यो कर्म गर्नेहरूलाई तपाईँहरूले लिएको बाटो गलत थियो भनेर भन्नुपर्छ र तपाईँले भन्नुपर्छ। आउँदो चुनावमा त्यो कुराको हिसाब गर्नुपर्छ। म यसका लागि अपिल गर्न चाहन्छु, हुन्छ कि हुँदैन? म त्यो अपिल पनि गर्न चाहन्छु, किनभने हिंसाको बाटो त गलत थियो। हामी जनयुद्धमा भएका नराम्रा कुराहरू नराम्रै थिए भन्न चाहन्छौँ। असल भावनाहरूको सम्मान पनि गर्न चाहन्छौँ। अब हामीले पुरानो एमाले होइन नयाँ एमाले बनाएका छौँ। राजनेता केपी शर्मा ओलीले त्यसको नेतृत्व गर्नुभएको छ। कमरेड रामबहादुर बादलहरू पनि सँगसँगै हुनुहुन्छ। हामी मुलुकलाई अगाडि बढाउँछौँ। हाम्रो मुलुकलाई हामी अगाडि बढाउने क्रममा मैले दलको तर्फबाट पनि भन्नुपर्छ। म केन्द्रीय कमिटीको सदस्य पनि हो। म बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको हिसाबले भन्न चाहन्छु, हामीले यस्तो सपना देखेका छौँ। त्यो यो रसुवालाई अगाडि बढाउनको लागि रसुवाका हिमालयहरू देख्ने गरी केवल वेको सर्वे आउँदो युद्धमा गर्नेछौँ। यो कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। केवल वे थाहा होला कि अरे झोल्ने बस थाहा होला। हामी 9 कुण्डमा गोसाई कुण्डका 108 कुण्डहरू जोडेर जे सम्भव हुन्छ, निजी क्षेत्र पनि जोडेर, सहकारीलाई पनि जोडेर, केन्द्र सरकार र प्रदेश सरकार पनि जोडेर जो आउँदैनन् गोसाई कुण्ड उनीहरू छुट्यो भन्ने खालको ठाउँ बनाउन चाहन्छौँ। त्यसो गरे कसो? यसका लागि अब हामीले माग्ने एउटा अभियान सुरु गरेका छौँ। त्यो माग्ने अभियानको सुरुवात कसरी हुन्छ भने गोसाई कुण्ड शिवको थलो हो। त्यसैले शिव यति ठुलो शिव बनाउँछौँ। यो रसुवाका प्रतीक चिन्हहरू जोडेर 27 फिटको शिव हामी शिव मूर्ति बनाउनेछौँ। अनि रसुवामै आएर देशभक्त एकजना विभूति, राष्ट्रिय विभूति अमरसिंह थापाले आफ्नो जीवन अन्तिम गर्नुभएको थियो भने इतिहासले बताउँछ। उहाँको जीवनकालमा जति अग्लो हुनुहुन्थ्यो त्यति अग्लो मूर्ति बनाउनेछ। त्यो बनाउने थलोको लागि टेन्डर भइसकेको छ। त्यो काम जिन्जी भइसक्यो। बहुवर्षीय ठेक्का जिन्जी। अब हामी तर तपाईँले मूर्ति बनाउनको लागि चाहिँ तपाईँले आफ्ना घरमा भएको माडबारी दिनुपर्छ, कुण्डल भाँचिया छ भने दिनुपर्छ, खड्कौली दिनुपर्छ, माग्नसँग हिँड्नुपर्छ। माग्न जोगी हुँदै म पनि सँगै आउनेछु। त्यही रसुवाबाटै, त्यही गोसाई कुण्डबाटै सुरु हुनेछ, धुन्चे हुँदै सुरु हुनेछ, स्वयम्भूसम्म जान्छ। मैले चुनाव जितेको छु त बौद्ध पनि आउनु होला। म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको अध्यक्षले त्यसको नेतृत्व गरेकिन अनि बौद्ध के अरे गोसाई कुण्ड क्षेत्र विकास समितिको अध्यक्ष कता हुन्छ? रातो टी सर्ट छ कि कहाँ हो? तपाईँहरू तयार हुँदैन? त्यो पिरामिडमा बस्नेहरू तपाईँहरू हामीलाई कबाड दिन तयार हो कि होइन? हामी सम्पदा बनाउनेछौँ। हुन्छ कि हुँदैन? पुरै त हो भनेर भन्ठान्नु होला तपाईँहरू। कागेश्वरीमा 227 किलोको काग बनिसक्यो। त्यसै जनतालाई कै त्यागमा हो। हिजो मात्रै नेपाल धनोटमा भर्खरै काग जोखिसक्यो। जनताका 30 किलोमिटर माग्दै हिँडेर हामीले 1900 किलोको काग तयार भएछ। हेर्न कहिले आउने होला? म आजै निम्ता गर्न चाहन्छु। सिङ्गो सुपारी ल्याउन बिर्सेछु। सिङ्गो सुपारीको निम्ता बाँध्ने चलन छ। रसोमा के छ साथी? खाना लिएर आउनु पर्ने हो कि सिङ्गो सुपारी लिएर आउनु पर्ने हो? गरे किन हुन्छ? यसका लागि म अपिल गर्न चाहन्छु तपाईँहरूलाई। हामी सक्छौँ र हामी बनाउनेछौँ। पर्यटनको गन्तव्य यो गोसाई कुण्ड हुनेछ र गोसाई कुण्ड मात्रै होइन,
हामी अन्तर्राष्ट्रिय पशुपति परिपथको जानै पर्ने एउटा बिन्दु गोसाई कुण्डको 27 फिटे मूर्ति हुनेछ। मूर्ति तपाईँले दान गरेर मात्रै भन्छ, नत्र भन्नु। तयार हो कि होइन? खोइ हुन्छ भने हात हल्ला। यतापट्टिबाट नि हात हल्लाउनु पर्यो हो त यसो। हामी राष्ट्रिय विभूतिको मूर्ति पनि जनताबाट मागेर कबाडबाट बनाउनेछौँ। तर मूर्ति राख्ने थलोको टेन्डर भइसकेको छ। टेन्डरको काम चाँडै सम्पन्न हुने कुराको लागि मैले हाम्रा प्रशासनिक प्रमुखहरूलाई मैले यी उभ्याएको छु र उहाँले निरन्तर काम गरिरहनु भएको छ। राम्रो काम गरी राष्ट्र सेवालाई एकचोटि हात हल्लाइदिनुहोस्। हाम्रो नेपाल हामी बनाउँछौँ, मेरो नेपाल म बनाउँछु, मेरो थलो म बनाउँछु भन्ने आत्मसाथ अगाडि बढ्न रसवाली जनतालाई म अपिल गर्न चाहन्छु। किन अपिलहरू तपाईँहरूको बिचमा गर्दै अर्को दिन पनि फेरि भेट्न आउँला। जुन बेला भेट्न आउँदाखेरि चाहिँ माननीय मुख्यमन्त्री स्वयंसँगै हामी गोसाई कुण्डमै शिलान्यास गर्न आउनेछौँ। यो एक गोसाई कुण्ड एकीकृत विकास परियोजनाको त्यो बेला सबै पाङ्नेहरू पनि आउनुहुनेछ, सबै जनप्रतिनिधिहरू पनि आउनेछ, तपाईँहरू मध्ये पनि भ्याउनेहरू आउनुहुनेछ। तर हाम्रो काम त अगाडि बढ्छ। मान्छेले आलोचना गर्दै गर्लान्, हुन्छ या हुँदैन भन्नेहरूले भन्दै पनि गर्लान्, तर नेपाल अग्रगतिको साथ अगाडि बढ्नेछ। र त्यो कामका लागि राष्ट्रियतालाई बलियो बनाउँछौँ, संविधानको कार्यान्वयन गर्छौँ, सुशासन दिने कामका लागि 3 तहकै सरकारहरू कमरेड केपी शर्मा ओली, राजनेता केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्नेछन्। त्यस पछाडि आउँदो वर्ष फेरि चुनावी वर्ष पो हुने भयो। जनप्रतिनिधिहरूलाई अस्ति मात्रै चुनिया जस्तो लाग्यो होला, म्याच जान लाग्यो है। कार्यतालिका बनाएर काम गर्नु होला। हरेक पल पलको हिसाब गरेर जनताले पनि काम गरौँ। साँच्चै सुन्दर शान्त र विशाल नेपाल छ। यसमा हरेक नागरिकले योगदान कसरी गर्ने होला। खेलमा लाग्नेहरूले सफल खेलाडी बन्नुहोस्, प्रशासकहरूले सफल प्रशासक बन्नुहोस्, नेतृत्व गर्ने जनप्रतिनिधिहरू असल नेताको रूपमा अगाडि बढ्ने अवस्था बनोस्, उद्यम व्यवसायहरू सफल बन्न सक्नुहोस्। एउटैलाई जित्नु पर्नेछ, त्यो महामारी कोरोनालाई जिताउँ। यसका लागि योगलाई पनि ध्यान दिउँ, हात सफाइलाई पनि ध्यान दिउँ, अनि उत्पादनलाई पनि ध्यान दिउँ, अनि प्रदेश सरकारले ल्याएका कार्यक्रमहरूलाई पनि ध्यान दिउँ। मैले एउटा मात्रै कार्यक्रम यहाँ जनताको बिचमा भनेर म बिदा हुन चाहन्छु। हामीले गरिबका लागि शासन कसरी दिने भनेर भर्खरै उत्पादन र रोजगार वृद्धिका लागि 3% मात्रै ब्याजमा सहुलियत कर्जामा 3 अर्ब रुपियाँ छुट्याएका छौँ। नेपाल बैंक र साना किसान लघु वित्त संस्थाहरूले सम्झौता गरेर दिन सुरु गरेका छन्। तपाईँहरूको वडामा त्यसको प्रचार छ कि छैन? त्यो प्रचारका लागि तपाईँहरू नै भोलिन्टियर बन्नुपर्छ, तपाईँहरू नै स्वयंसेवक बन्नुपर्छ। आजैदेखि तपाईँले कृषि विकास ब्याङ्कलाई सम्पर्क गर्नुहोला। गोर्खा पत्रमा सूचना दिएका छौँ, थाहा छैन नभन्नुहोला। रेडियोहरूबाट सूचना दिएका छौँ, थाहा छैन नभन्नुहोला। नभए वडा समितिहरू हाजिर छन्, वडाहरूमा सम्पर्क गर्नुहोला। त्यो गरिबले पाउनु पर्ने कर्जा अब धनीहरू नजानु, गरिबले पाउनु पर्ने कर्जा अब धनीहरू नजानु होला। छान्दाखेरि पनि भोट कता पर्छ भनेर होइन, गरिब हो कि होइन भनेर छान्नु होला। देश त बन्छ। यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद।